सबैजनालाई क्रिसमसको नमस्ते। आज बिहीबारको दिन अनि 5 बजिसकेको छ हाम्रो माझमा अनि हामी अनलाइन सेवामा हामी उपस्थित भइसकेका छौँ। साँच्चै नै प्रत्येक दिन हामी अनलाइनमा न्यू लाइफ येशुवा न्यू लाइफ काठमाडौँको अफिसियल पेजबाट हामी जहिले पनि आउने गर्दछौँ। सन्डेदेखि फ्राइडेसम्म अनि स्याटरडे चाहिँ हामी 11 बजेदेखि हामी आराधना सेवामा जान्छौँ। तर आज चाहिँ बिहीबारको दिन अनि साँच्चै नै एउटा सुन्दर समय परमेश्वरले हाम्रो माझमा दिनुभएको छ अनि हामी परमेश्वरको वचन सुन्ने समयमा हामी आएका छौँ। सबैजना कताबाट हुनुहुन्छ म तपाईँलाई स्वागत गर्दछु। एकदमै धेरै स्वागत छ तपाईँहरूलाई। हामी परमेश्वरको वचनमा जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। सुन्दर समय तपाईँले हामीलाई दिनुभएको छ। हामीलाई अनलाइनबाट टाढा नजिक यसरी सुन्दर अवसर हामीलाई दिनुभएको छ। हामीलाई जोड्ने मौका तपाईँले दिनुभएको छ। हृदयदेखि नै हामी तपाईँलाई धन्यवाद भन्दछौँ। सुरुदेखि अन्तिमसम्म यो वचनको सेवाका तपाईँ हाम्रो माझमा रहनु भएको प्रार्थना येशू प्रभुको नाममा आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आजको दिन म केही परमेश्वरको वचन तपाईँको माझमा लिएर आएको छु। पक्कै पनि हामी आशिषित हुनेछौँ आजको दिनको परमेश्वरको वचनबाट। अनि दैनिकी रूपमा हामी अनलाइन रूपमा यसरी परमेश्वरको वचनहरू सुनिराख्दाखेरि म व्यक्तिगत रूपमा पनि अत्यन्तै धेरै म खुसी भइराखेको छु र धेरै आशिषका कुराहरू मैले पनि बटुल्ने अवसरहरू पाइराखेको छु। अनि म पनि एकदमै नियमित रूपमा परमेश्वरको वचनहरू यस ठाउँ यो अनलाइनबाट मैले पनि सुनिराखेको छु। हुन्छ, कता कताबाट आउनुहुँदैछ सबैजनालाई स्वागत छ। एकदमै हामी केही परमेश्वरको वचनहरू अबको समयमा हामी हेर्नेछौँ। येशू क्रुसमा चढ्नु लाग्नु भएको थियो अनि उहाँलाई चाहिँ मानिसहरूले कुट्दै अनि त्यो गलगताको पहाडतिर लाँदै थिए। अनि त्यो समयमा येशू एकदमै धेरै थकित हुनुभयो। हिँड्न पनि उहाँ नसक्ने स्थिति हुनुभयो। अनि जब हिँड्न पनि नसक्ने स्थिति भइसकेको बेलामा उहाँ लड्नु भएको छ अनि घोडा टेकेर बसिरहेको बेला एउटा स्त्री आएर येशूलाई भनेकी छिन् अनि पानी दिएको छ अनि पानी पिसकेपछि अनि येशूले अनि त्यो स्त्रीले भन्दछ, प्रभु तपाईँको निम्ति हामी कति धेरै रोइरहेका छौँ है, प्रभु तपाईँको लागि हामी कति धेरै रोइरहेका छौँ भनेर त्यो स्त्रीले भन्दछ। अनि येशूले साँच्चै नै पछाडि फर्केर भन्नुहुँदछ, ए यरुशलेमका स्त्रीहरू मेरो निम्ति नरौ तर तिमीहरू आफ्नो निम्ति र आफ्नो परिवारको निम्ति रहो भनेर त्यहाँ एउटा वचन लेखिएको छ। किनकि दिनहरू एकदमै खराब आउँदैछ, त्यो दिनहरू चाहिँ एकदमै धेरै खराब आउँदैछ। त्यस कारणले त्यो दिनको निम्ति चाहिँ तिमीहरू रहो। किनकि अहिले हरियाली हुँदाखेरि यिनीहरूले यसो गर्छन् अनि सुक्खा हुँदा त झन् कसो गर्छन् भनेर त्यहाँ येशू ख्रीष्टले एउटा वचन बोल्नु भएको छ। अनि आजको दिनमा तपाईँले मेरो परिवारको निम्ति हामी रुनुपर्ने, तपाईँको मेरो परिवारको निम्ति हामी प्रार्थना गर्नुपर्ने एउटा महत्त्वपूर्ण एउटा सन्देश चाहिँ त्यो समय येशू ख्रीष्टले बताउनु भएको छ। आजको दिनमा एउटा परिवार को एउटा विषयमा अनि यो परिवार एउटा दाजुभाइको विषयमा केही परमेश्वरको वचन लिएर मैले आएको छु। अनि कैन र हाबिलले चढाएको आराधना, कैन र हाबिलले दिएको त्यो एउटा भेटीको विषयमा मैले परमेश्वरको वचन लिएर आएको छु। अनि साँच्चै नै यो वचन मेरो व्यक्तिगत जीवनमा पनि एकदमै आशिष एउटा लिएर आएको छ। अनि मैले धेरै कुराहरू यसबाट बुझेको छु। अनि कैनले परमप्रभुलाई दिएको भेटी अनि हाबिलले परमप्रभुलाई दिएको भेटीको विषयमा मैले परमेश्वरको वचन लिएर आएको छु। अनि यो चाहिँ हामी 1-2वटा खण्डबाट हामी हेर्न सक्दछौँ। यो चाहिँ उत्पत्ति 4को 1देखि 5सम्म हामीले पढ्यो भने चाहिँ यहाँनिर डिटेल रूपमा पाउँदछौँ। तर आज म यो उत्पत्ति 4को 1देखि 5सम्म यो वचन होइन, तर म हिब्रू 11को 4देखि केही परमेश्वरको वचन राख्न गइरहेको छु। अनि यो चाहिँ ठ्याक्कै
यो उत्पत्तिकै कुरालाई नै यस ठाउँमा लेखिएको छ अनि अलिक मजाले एकदम महत्त्वपूर्ण तरिकाले यहाँ चाहिँ व्याख्या गरिएको छ। अनि यो वचनबाट म तपाईँहरूको माझमा केही कुरा राख्न गइराखेको छु। अनि हिब्रू 11:4 विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहण योग्य बलि चढाए, अझ ग्रहण योग्य बलि चढाए भनेर छ। र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए, त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सहमति जनाउनु भएको, सम्मति जनाउनु भयो। अनि तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। हालेलुया। यहाँनिर मैले आज पनि अस्तिको जस्तै 4वटा खण्ड बनाएर ठ्याक्कै परमेश्वरको वचन लेखेको छु। अनि एउटा विश्वासद्वारा चाहिँ हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहण योग्य बलि चढाएको कुराहरू, ग्रहण योग्य बलि चढाएको कुराहरू हामी यस ठाउँमा पाउँदछौँ। दोस्रो नम्बरमा एउटा धर्मी ठहरिएको कुरा पनि हामी त्यस ठाउँमा हेर्दछौँ। अनि तेस्रो नम्बरमा चाहिँ परमेश्वर सहमति हुनुभएको है, परमेश्वर हाबिलसँग चाहिँ सहमति हुनुभएको कुरा छ। अनि चौथो नम्बरमा चाहिँ साँच्चै नै परमेश्वर चाहिँ विश्वासद्वारा नै अझै पनि हाम्रो माझमा उहाँ बोलिराख्नु भएको एउटा महत्त्वपूर्ण वचन छ। अनि यो 4वटा खण्डलाई आजको दिन तपाईँको माझमा मैले केही कुरा पक्कै पनि भन्नु पर्दछ। अनि मैले पाएको प्रकाशहरू तपाईँको माझमा पक्कै पनि राख्नु पर्दछ। अनि जब कैन र हाबिलको जीवनी चाहिँ यसरी सुरु भएको छ कि कैन र हाबिल जब आदम र हब्बाबाट चाहिँ कैन र हाबिलको जन्म भएको कुराहरू हामी पाउँदछौँ है। सृष्टिको सुरुवातकै कुराहरू यस ठाउँमा भइराखेको छ। अनि यो सृष्टिको सुरुवातमा चाहिँ कैन र हाबिल जब साँच्चै नै जन्मिएको कुराहरू छ। अनि जन्मिसकेपछि यिनीहरूले परमेश्वरलाई विश्वास गरेको कुरा छ। उनीहरूले अनि विश्वास गरेकै कारणले यिनीहरूले चाहिँ परम प्रभुसँग चाहिँ यिनीहरूले साँच्चै आफ्नो भेटीहरू लगेको कुराहरू पाउँदछौँ हामी। यो चाहिँ उत्पत्ति 4को 1देखि 5सम्म हामीले हेऱ्यौँ भने चाहिँ यस ठाउँमा पाउँदछौँ। साँच्चै नै भेडा गोठाला चराउने हुँदछ। अनि कैनले चाहिँ आफ्नो खेती किसानी गर्दछ। अनि कैनले चाहिँ साँच्चै नै केही खेती किसानीबाट केही कुराहरू परम प्रभुमा लगेको कुराहरू पाउँदछौँ। र हाबिलले चाहिँ एकदमै पहिलो जन्मेको अनि एकदमै बोसे भागहरू चाहिँ परम प्रभुलाई लगेको कुराहरू भेटीको रूपमा ग्रहण परमेश्वरको सामु लगेको कुरा छ। अनि तर यहाँनिर हाबिलले लगेको त्यो एकदमै पहिलो जन्मेको एकदमै महत्त्वपूर्ण बोसे भाग चाहिँ परम प्रभुले चाहिँ के त त्यहाँ उहाँले चाहिँ त्यसलाई स्वीकार गर्नुभएको छ। हाबिलको भेटीलाई चाहिँ परम प्रभुले स्वीकार गर्नुभएको छ। तर कैनको भेटी उसले चाहिँ केही उसले आफ्नो खेती किसानीबाट केही कुराहरू लगेको छ। त्यहाँ हामी 4को 2 र 3मा हेऱ्यौँ भने केही सामान्य कुराहरू उसले लगेको कुराहरू त्यहाँ हामी पाउँदछौँ है। अनि जब उसले सामान्य कुराहरू लगेको छ अनि परम प्रभुले उसको कैनको चाहिँ स्वीकार गर्नु भएन है। परम प्रभुले चाहिँ हाबिलको भेटीहरूलाई चाहिँ स्वीकार गर्नुभएको कुराहरू छ। अनि त्यहाँ हाबिलको भेटी स्वीकार गरेको कारणले कैन चाहिँ अत्यन्तै धेरै रिसाएको कुराहरू हामी पाउँदछौँ। कैन एकदमै धेरै रिसाएको, अनुहार कालो बनाएको। अनि अनुहार कालो बनाइसकेपछि कैनले चाहिँ खेतमा हाबिललाई लजाउँ भनेर एकछिन लगेको हुन्छ। अनि हाबिललाई जब उसले लगिसकेपछि अनि हाबिललाई चाहिँ आक्रमण गरेर कैनले मारेको घटनाहरू यस ठाउँमा हामी पाउँदछौँ है। यो इतिहासलाई हामीले पल्टायौँ भने पक्कै पनि यो कुराहरू पाउँदछौँ। अनि आजको समयमा तपाईँले मैले परम प्रभुलाई दिनुपर्ने भेटीहरू, परम प्रभुलाई दिनुपर्ने आराधनाहरू चाहिँ आज कति धेरै महत्त्वपूर्ण छ त है। यदि परम प्रभुले यहाँ चाहिँ हाबिलको चाहिँ भेटी परम प्रभुले ग्रहण गर्नुभएको छ, तर कैनको चाहिँ यहाँ ग्रहण गर्नुभएको छैन। जब कैनको भेटी ग्रहण नगरिसकेपछि यहाँनिर कैन चाहिँ अत्यन्तै धेरै रिसाएका कुराहरू पाउँदछौँ। जब कैन आफू एकदमै धेरै रिसाएको अवस्था हुँदछ, यहाँ कैन एकदमै धेरै रिसाएको अवस्था भएपछि कैनको जीवनीलाई हामी यहाँ निहाल्न सक्दछौँ। कैन चाहिँ के गरिरहेको छन् भन्दाखेरि ऊ चाहिँ एकदमै अहङ्कारी, घमण्डी, एउटा रिसा भएको व्यक्ति भनेर यहाँनिर हामी पाउँदछौँ। अल्ततिर हामीले हेर्दै गयौँ भने
कैनको जीवनीमा अलिकति हामीले तलतिर हेर्दै गयौँ भने चाहिँ कैन एकदमै धेरै रिसाएको, अनि त्यहाँदेखि परमप्रभुले कैनलाई इन्कार गर्नुभएको, कैनलाई चाहिँ परमप्रभुले स्वीकार नगर्नु भएको कुराहरू हामी यस ठाउँमा हामी पाउँदछौँ। अनि पक्कै पनि हाबिललाई चाहिँ परमप्रभुले स्वीकार गर्नुभएको छ। अनि हाबिलको जीवनीमा 4वटा कुराहरू हामी पाउँदछौँ। ऊ चाहिँ एउटा ग्रहण योग्य है, ग्रहण योग्य उसले बलि चढाएको थिए है। हाबिल कस्तो खालका व्यक्ति थिए र कैन कस्तो खालको व्यक्ति थिए भनेर हामी सरस्वती हेर्दाखेरि हाबिल एकदमै नम्र खालको व्यक्ति थिए, एकदम विनम्र खालको व्यक्ति थिए। ऊ एकदम विश्वास एकदम भरिपूर्ण भएको व्यक्ति रे। ऊ एकदमै असल र उत्तम कुरा चाहिँ परमेश्वरलाई दिउँ भन्ने उसको हृदय भएको, अनि यो कुरा भएको कारणले चाहिँ परमेश्वरले हाबिललाई स्वीकार गर्नुभएको कुरा छ है। अनि जे कुरा तिमीहरू भित्र छ अनि बाहिर पनि त्यही कुरा निस्किदछ। बाइबलले त्यही कुरा बताउँदछ, जे कुरा तिमीहरूसँग भित्र छ अनि बाहिर पनि त्यही कुराहरू निस्किदछ। हाबिलको जीवनमा चाहिँ एकदमै नम्रता अनि एकदमै विश्वास, एकदमै असल, एकदम उत्तम कुराहरू भएको कारणले परमेश्वरलाई उसले उत्तम कुराहरू दिएको कुरा हामी पाउँदछौँ। हाबिलले चाहिँ केही कुरा परमेश्वरलाई दियो, कैनले चाहिँ केही कुरा परमेश्वरलाई दियो। मतलब ऊ चाहिँ एउटा ईर्ष्यालु खालको, अहंकारी, एउटा क्रोधित खालको, भक्तिहीन जीवन चाहिँ उसको थियो। अनि उसले उसको कुरा, उसको भेटीलाई चाहिँ परमेश्वरले यहाँ ग्रहण नगर्नु भएको कुराहरू छ। आजको दिनमा तपाईँ र म पनि साँच्चै नै हामी हाबिलको जस्तो भेटी परमेश्वरलाई हामी दिन चाहँदछौँ। एक्ज्याक्टली हामी साँच्चै नै परमप्रभुलाई चाहिँ हामी हाबिलको जस्तो हृदय हामी पक्कै पनि सबैजना बनिन एकदमै कोसिसहरू गरिरहेका छौँ है, एकदमै कोसिसहरू गरिरहेका छौँ। हामी हाबिलको जस्तो जीवन चाहिँ आजको दिनमा हामी जिउनको लागि कोसिस गरिरहेका छौँ। अनि यो एकदमै असल कुरा पनि हो। अनि तपाईँ र मेरो जीवन पक्कै पनि के त अब हाबिलको जस्तो भेटी चाहिँ हामीले परमेश्वरलाई दिनु चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ है। म व्यक्तिगत रूपमा पनि म हाबिलको जीवनीलाई मैले पढ्दाखेरि उसको एकदमै छोटो जीवन छ, तर पनि उसले चाहिँ के गरेको छ भन्दाखेरि परमेश्वरलाई सबैभन्दा असल कुरा चाहिँ परमेश्वरलाई दिएको छ। अनि यो असल कुरा चाहिँ साँच्चै नै परमेश्वरले स्वीकार्नु भएको छ है। हाबिल एकदमै उसको बलि, उसले दिएको भेटी चाहिँ यहाँनिर एकदमै ग्रहण योग्य भएको छ। पहिलो नम्बरमा ग्रहण योग्य भेटीहरू तपाईँ र मैले आज परमेश्वरलाई चढाउनु आवश्यकता छ। हामी यो लुकाको पुस्तक 11 मा हामी हेर्यौं भने एउटा विधवाले चाहिँ एउटा मन्दिरमा आएर 2टा पैसा भेटी चढाएको कुरा हामी पाउँदछौँ। 2 पैसा मात्रै भेटीमा चढाएको कुरा पाउँदछौँ। अनि मानिसहरूले सबैले त्यहाँ चाहिँ त्यो विधवा चाहिँ हाँसोको पात्र भइराखेको त, अरे भेटी यति मात्रै भनेर सबैजना हाँसिरहेको थिए। तर येशू ख्रीष्टले त्यहाँ भन्नुहुँदै थियो, यो स्त्रीले सबैभन्दा बढी भेटी चढाएकी छ है। अरूले त आफ्नो प्रशस्तताबाट चढाएको छ, तर यो स्त्रीले चाहिँ के गरेको छ, उसको दरिद्रताबाट, उसको दुःख, उसको कष्ट, उसको एकदमै धेरै समस्याबाट उसको जे जति छ उसले चाहिँ सबै कुरा चाहिँ चढाएको कुराहरू छ है। अनि त्यो विधवाको भेटी एउटा थोरै थियो, तर उसको हृदयबाट थियो। उसँग जति थियो त्यो सबै कुराहरू थियो त्यहाँ। अनि यो कुरा चाहिँ महत्त्वपूर्ण छ। विधवाको भेटीलाई त्यहाँ परमेश्वरले, त्यहाँ येशू ख्रीष्टले एउटा ग्रहण योग्य अनि एकदमै उसको हृदय, उसले जे जति आफ्नो दरिद्रबाट उसले चढाएको छ यो चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर त्यहाँ लेखिएको कुरा छ। विधवाको भेटी त्यहाँ ग्रहण योग्य भएको कुरा हामी पाउँदछौँ। हाबिलले चढाएको भेटी पनि ग्रहण योग्य थियो, परमेश्वरले स्वीकार गर्नुभएको थियो। हामी हाबिलको जस्तो हृदय अनि त्यो विधवाको भेटीमा पनि हामी पाउँदछौँ। जे छ आफ्नो दरिद्रताबाट सम्पूर्ण कुरा चाहिँ के त त्यो मन्दिरमा चढाएको कुराहरू छ। कहिलेकाहीँ हामी यस्तो खालको भेटीहरू चढाइराखेका छौँ, हाम्रो हृदयदेखि, हाम्रो सम्पूर्ण कुरादेखि हामी यस्तो खालको भेटीहरू, परमेश्वरलाई ग्रहण योग्य भेटीहरू चढाइराखेको बेला संसारको नजरमा हामी एकदमै हाँसोको पात्रहरू पनि हामी बनिन सक्दछौँ। हाँसोको पात्र हामी बनि, त्यो विधवा चाहिँ त्यो मन्दिरमा एउटा हाँसोको पात्र भइराखेको थियो। तर येशू ख्रीष्ट परमेश्वरले चाहिँ ग्रहण गर्नुभएको थियो। परमेश्वरले ग्रहण गर्नु चाहिँ एकदम असल कुरा हो है। अनि त्यो एकदम महत्त्वपूर्ण कुरा छ। ग्रहण योग्य बलि तपाईँ मेरो जीवनमा आवश्यकता छ। हाबिलको जस्तो ग्रहण योग्य बलि चाहिँ एकदम आवश्यकता छ। दोस्रो नम्बरमा
म हेर्दैछु। दोस्रो नम्बरमा चाहिँ जब त्यो भेटी चाहिँ हाबिलले चढाएको छ अनि ऊ चाहिँ के त त्यहाँ त्यो धर्मी ठहरिएको कुराहरू हामी पाउँदछौँ। यो चाहिँ हिब्रू 11:4 मात्रै मैले आज यसलाई व्याख्या गरिरहेको छु। हिब्रू 11:4 त्यस ठाउँमा चाहिँ कैन भन्दा चाहिँ हाबिल चाहिँ के त एउटा विश्वासी योग्य धर्मी ठहरिएको कुराहरू पाउँदछौँ। धर्मी ठहरिनु एकदम महत्त्वपूर्ण कुरा छ है। तपाईहरु म कस्तो हृदय लिएर परमप्रभुसँग गइरहेका छौँ, कस्तो हृदय लिएर हामी परमप्रभुलाई आराधना गरिरहेका छौँ, कस्तो हृदय लिएर हामी परमेश्वरलाई धन्यवाद चढाइरहेका छौँ, हामी कति धेरै धन्यवादी छौँ। आजको दिन यो कुरा महत्त्वपूर्ण छ। धर्मी ठहरिनु पर्ने, धर्मी ठहरिएको कुरामा हामी एउटा फरिसी र कर उठाउनेको प्रार्थनालाई हामी लिन सक्दछौँ। नयाँ नियममा येशू ख्रीष्टले भनिराख्नु भएको छ एउटा फरिसी र कर उठाउनेको प्रार्थनालाई है। फरिसीलाई चाहिँ हामी जब बाइबलको इतिहासमा हेर्ने भने एउटा यहुदी जातिको एकदमै एउटा छुट्याएको जाति, एकदम महत्त्वपूर्ण एउटा फरिसी अनि एकदमै महत्त्वपूर्ण रूपमा हामी मान्दछौँ फरिसीलाई। उसलाई चाहिँ छुट्याइएको जाति, ऊ एकदमै धेरै विश्वास योग्य, ऊ एकदमै आफ्नो धार्मिक काममा चाहिँ ऊ एकदमै असल तरिकाले चाहिँ आफ्नो जीवनहरूलाई चाहिँ उसले जहिले पनि बिताइराख्ने चाहिँ ऊ फरिसीको एउटा जीवनी हुँदछ है। येशू ख्रीष्टको समयमा फरिसीहरूको एकदमै ठुलो मान्यताहरू थियो, एकदमै ठुलो उनीहरूलाई चाहिँ एकदमै माथिल्लो लेभलमा हेरिने कुराहरू थियो। अनि यो समयमा कति धेरै फरिसीहरू चाहिँ एकदमै बनावटी रूपमा, अरूलाई देखाउने रूपमा मात्रै आफ्नो धार्मिकताको एकदमै बाहिर बोक्रा मात्रै धार्मिकता भएको र भित्र चाहिँ एकदमै खराब व्यक्ति भएको कुराहरू हामी बाइबलको इतिहासलाई हेर्यौँ भने हामी त्यहाँ देख्न सक्दछौँ। अनि कर उठाउनेको जीवनीलाई हेर्यौँ भने चाहिँ त्यो समयमा त्यो रोमी साम्राज्यमा चाहिँ कर उठाउनको लागि, कर उठाउने एउटा त्यो जागिर पाउनको लागि चाहिँ जहिले पनि एकदमै धेरै घुस खुवाउनु पर्ने, अनि घुस खुवाइसकेपछि अनि त्यहाँ सेलरी पनि एकदमै कम्ती हुन्थ्यो। कति ठाउँमा त सेलरी नै हुँदैन थियो आफूले उठाएको करबाट। अनि रोमी साम्राज्यले जति तिर्नु पर्थ्यो त्यो तिरिसकेपछि चाहिँ उब्रेको पैसा चाहिँ आफूले राख्नु पर्थ्यो। अनि जतिले कर उठाउने व्यक्तिहरूलाई देख्थे अनि कर उठाउने व्यक्तिहरू चाहिँ एकदमै पापी छ, यिनीहरू चाहिँ दुष्ट छ, यिनीहरूले चाहिँ अरूको पैसाहरू खान्छ भनेर मान्छेहरूको मानसिकतामा भएको कुराहरू हामी पाउँदछौँ है। अनि एउटा फरिसी र कर उठाउने चाहिँ प्रार्थना गर्न मन्दिरमा गएको कुरा येशू ख्रीष्टले त्यस ठाउँमा भन्नुहुँदैछ। फरिसी र कर उठाउने मान्छे प्रार्थना गर्न मन्दिरमा गएको छ। फरिसीले भन्दैछ, प्रभु परमेश्वर पिता, म हप्तामा 2 चोटि उपवास बस्दछु, मैले कमाएको सम्पूर्ण दशंशहरू पनि म दिदछु, म एकदमै असल मान्छे छु, यो पर कर उठाउने जस्तो पापी म छैन भनेर त्यहाँ फरिसीले प्रार्थना गरिरहेको हुँदछ। फरिसीले पुरा प्रार्थना गरिरहेको हुन्छ। छेउमा भएको कर उठाउने व्यक्तिले चाहिँ स्वर्गतिर आँखा पनि नफर्काइकन भन्दैछ, परमेश्वर पिता, म पापीमाथि दया गर्नुहोस्, म पापीमाथि दया गर्नुहोस् भनेर कर उठाउने त्यो व्यक्तिले चाहिँ प्रार्थना गर्दैछ। जब मन्दिरबाट फर्केर जाँदछ त्यो फरिसी भन्दा कर उठाउने व्यक्ति चाहिँ अझै धेरै के त एउटा धर्मी भएर फर्किएको कुराहरू हामी पाउँदछौँ। यस ठाउँमा साँच्चै नै तपाईँ र मैले परमप्रभुले तपाईँ र मलाई धर्मी ठहराउनु हुँदैछ। तपाईँ र मेरो हृदय चाहिँ आज कस्तो छ? हाबिलले चढाएको त्यो एकदमै असल कुरा परमेश्वरले स्वीकार गर्नुभएको छ, परमेश्वरले ग्रहण गर्नुभएको छ। यहाँ कर उठाउने यो फरिसी र कर उठाउनेको प्रार्थनाले हेऱ्यो भने कर उठाउने व्यक्ति एकदमै हेर्दाखेरि एउटा पापी व्यक्ति थियो, र पनि उसको हृदयमा उसको पश्चातापी हृदयमा उसले परमप्रभुले दिनुपर्ने एउटा असल कुरा पश्चातापी भएर चाहिँ उसले प्रार्थना गरेको कारणले चाहिँ साँच्चै नै त्यो कर उठाउने व्यक्ति चाहिँ धर्मी भएर फर्किएको कुराहरू हामी पाउँदछौँ। परमेश्वर साँच्चै नै महान हुनुहुन्छ है। परमेश्वरले तपाईँ र मेरो व्यक्तित्व, तपाईँ र मेरो जीवनलाई उहाँले हेर्नुहुँदैन, तर तपाईँ र मेरो हृदयको अन्तस्करण, हृदयको भित्री कुरालाई चाहिँ उहाँले हेर्नुहुँदछ। साँच्चै नै हाम्रो पुर्खाहरूले परमेश्वरको असल काम गरे या नगरे त्यो परमेश्वर चाहनुहुँदैन, तर तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरलाई हामीले कति धेरै हाम्रो हृदयबाट चाहिँ महिमा दिइरहेका छौँ त यो कुरा चाहिँ परमेश्वर चाहनुहुँदछ। अनि धर्मी ठहरिने हाबिल चाहिँ यहाँनिर उसले दिएको बलिदान पछाडि तलतिर चाहिँ ऊ धर्मी ठहरिएको कुराहरू हामी पाउँदछौँ। यो एकदम धेरै महत्त्वपूर्ण छ। तेस्रो नम्बरमा
परमेश्वरले हाबिलसँग चाहिँ सहमति जनाउनु भएको थियो। परमेश्वरले हाबिलसँग चाहिँ सहमति जनाउनु भएको थियो। सहमतिको विषयमा यहाँ एकदमै धेरै हामी परमेश्वरको वचन हामी हेर्न सक्दछौँ। सहमतिको विषयमा मैले प्रभुको अन्तिम भोजलाई मैले केही कुराहरू लिएको छु। 12 जना चेलाहरू एकदमै सहमति भएका थिए येशूसँग सहमति भएका थिए। त्यो प्रभु भोज अन्तिम भोज लिनको लागि त्यहाँ सबैजना सहमति भएको थिए अनि सबैजनाले प्रभु भोजलाई लिएको थिए। एकजना व्यक्ति यहुदा इस्करियोती जसले चाहिँ त्यो भोज एउटा हुँदै अन्तिममा उसले आफूलाई असहमति जनाएर ऊ बाहिर निस्केको कुरा पाउँदछौँ। अन्तिममा गएर त्यो व्यक्तिको जीवन चाहिँ के त एउटा आत्महत्या गरेर भुँडी फुटेर मरेको घटनाहरू हामी त्यस ठाउँमा पाउँदछौँ। येशू ख्रीष्टले तपाईँ र मलाई सहमतिमा ल्याउन चाहिराख्नु भएको छ। उहाँले तपाईँ र मलाई जहिले पनि एउटा सहमतिमा ल्याउन चाहिराख्नु भएको छ। यहाँनिर 12 जना चेलाहरू एउटा सहमतिमा ल्याएर उहाँले अन्तिम भोज गरिराख्नु भएको कुरा हामी पाउँदछौँ। अनि यसैले भन्नुहुँदैछ त्यहाँनिर यो कचौरा म चाहिँ लिदिनँ, यो कचौरा म लिदिनँ, तर उहाँले दोस्रो कचौरालाई चाहिँ रोज्नु भएको थियो। त्यो यो यहाँ भइरहेको एउटा जीवनको कचौरा चाहिँ उहाँले लिनु भएको थिएन, तर मृत्युको कचौरा चाहिँ उहाँले लिनुहुँदै थियो। अस्ति मैले परमेश्वरको वचन हेरिरहेको थिएँ अनि येशू ख्रीष्टले चाहिँ जब त्यो गेत्सेमनीको बगैँचामा जानुभयो उहाँले एकचोटि होइन, दुईचोटि होइन, तर 3 खेपसम्म प्रार्थना गर्नुभएको कुराहरू मैले पाएँ है। उहाँ एकचोटि जानुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, प्रभु यो कचौरा चाहिँ मबाट हटाइदिनुहोस् भनेर उहाँ प्रार्थना गरिसकेर फर्केर आउनुहुन्थ्यो। आफ्नो चेलाहरू सुतिरहेको हुन्थ्यो। चेलाहरूलाई भन्नुहुन्थ्यो किन तिमीहरू सुतिरहेको छौ, बेला नजिक आइसकेको छ उहाँले भन्नुहुँदै थियो। अनि फेरि जानुहुन्छ, प्रभु साँच्चै यो तपाईँकै इच्छा हो? उहाँले सोध्नुहुन्थ्यो परमेश्वरलाई, हे पिता यो तपाईँकै इच्छा हो? परमेश्वर त्यहाँ शान्त भन्नुभएको छ। अनि फेरि आउँथ्यो, चेलाहरू सुतिरहेको छ, अनि फेरि अन्तिमचोटि गएर पनि उसले प्रार्थना गरिरहेको थियो, प्रभु यो तपाईँकै इच्छा हो? यो कचौरा हुनसक्छ भने मबाट हटाइदिनुहोस्। 3 खेपसम्म येशूले प्रार्थना गर्नुभएको कुराहरू हामी त्यहाँ पाउँदछौँ। अन्तिमचोटि पनि परमेश्वर पिता येशूसँग त्यहाँनिर केही पनि बोल्नु भएन। येशू ख्रीष्टले त्यहाँनिर उहाँलाई कन्फर्म भयो कि यो चाहिँ परमेश्वरको इच्छा रहेछ, मैले चाहिँ यो दुःखको कचौरा चाहिँ लिनुपर्ने रहेछ है। परमेश्वरसँग येशू त्यहाँ सहमत हुनु भएर आउनु भएर साँच्चै नै त्यहाँ येशूलाई त्यो क्रुसमा चढाउने त्यो अचम्म एकदम महत्त्वपूर्ण घटना घटेको छ। तपाईँ र मेरो जीवन बचाउनको लागि परमेश्वरसँग येशू ख्रीष्ट के त सहमति हुनुभयो। सहमति हुनु एकदमै महत्त्वपूर्ण छ। यो ठाउँमा हामी हेर्दैछौँ सहमति जनाउन हाबिलको त्यो भेटीलाई चाहिँ परमेश्वरले चाहिँ के त परमेश्वर चाहिँ त्यहाँ सहमति हुनुभएको कुराहरू हामी पाउँदछौँ। हाबिलसँग परमेश्वर रमाउनु भएको कुराहरू हामी पाउँदछौँ। हामी पाउँदछौँ बाइबलको खण्डमा है, उडौ पुत्र जब आफ्नो बाबासँग चाहिँ आफ्नो बुवासँग चाहिँ उडौ पुत्रले चाहिँ के त सहमति जनाएन, सुरुमा सहमति जनाएन उसले, बुवा मेरो आफ्नो सम्पूर्ण कुरा चाहिँ मलाई दिनुहोस्, अब चाहिँ के गर्छु म निस्केर जान्छु यो घर छोडेर। बाबाले सम्पूर्ण कुरा दिए, उसले गयो, त्यो सम्पूर्ण कुराहरूलाई उसले पैसाहरू सबै कुरा सकेर अन्तिममा चाहिँ के त ऊ फेरि बाबासँग सहमति भएर आएको छ। कुरा टेबलमा खाना रेडी थियो है, टेबलमा खाना रेडी थियो अनि साँच्चै नै बाबालाई सम्झेर छोरा आएको हुन्छ। तपाईँ र मेरो लागि पनि आजको दिनमा है टेबलमा खानाहरू रेडी छ। तपाईँ र म परमेश्वर येशू ख्रीष्टसँग सहमति जनाएर हामी उहाँको चरणमा आउन अत्यन्तै आवश्यकता छ। जब हामी उहाँको चरणमा आउँदछौँ, जब हामी उहाँसँग रहँदछौँ, जस्तो उडौ पुत्रमा त्यहाँनिर टेबलमा जब ऊ फर्केर फेरि पनि टेबलमा आएको छ अनि उसले त्यहाँ आनन्दको महसुस गर्न पाएको छ, बाबासँग बसेर आनन्द उसले महसुस गर्न पाएको छ। ख्रीष्टसँगको सहमति तपाईँ मेरो जीवनमा कति धेरै महत्त्वपूर्ण छ। हाबिलको त्यो एउटा ग्रहणयोग्य भेटीबाट चाहिँ तेस्रो नम्बरमा हामी पाउँदछौँ परमेश्वर एउटा सहमति हुनुभएको थियो।
यो सहमति एकदमै धेरै महत्त्वपूर्ण छ। अन्तिममा 4 नम्बरमा तपाईहरुलाई बताउन गइरहेको छु कि हाबिलको जीवनीलाई हेर्दाखेरि ऊ एकदमै छोटो समय संसारमा रहन पाएको थियो। उसको एउटा हृदय चाहिँ एउटा असल भएको कारणले परमेश्वरले उसलाई स्वीकारेको कारणले चाहिँ उसको जीवन चाहिँ के हुँदै थियो भन्दाखेरि मृत्युमा गइरहेको थियो, शारीरिक मृत्युमा गइरहेको थियो। तर आज पनि हाबिलको त्यो विश्वास, हाबिलले दिएको भेटीलाई चाहिँ आज पनि तपाईहरु मेरो माझमा बोलि नै राख्दछ। यहाँनिर हामी 4 को अन्तिममा पाउँदछौँ, सहमति जनाइसकेपछि तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। हाबिलको हृदयलाई आज पनि हामी बोलिरहेको, एउटा विश्वासको माध्यमबाट चाहिँ बोलिरहेको कुराहरू हामी यस ठाउँमा पाउँदछौँ। प्रत्येक अवस्थामा हाबिलले आफ्नो जीवनमा एकदमै धेरै जीवन त जिउन पाएनन्, त परमेश्वरलाई दिएको असल एउटा बलिदानको कारण, उसको हृदय एकदमै असल भएको कारण चाहिँ ऊ चाँडै नै मर्नुपर्ने अवस्थाहरू भइरहेको छ। तपाईहरु मैले पहिलो यूहन्ना 3 देखि 12 देखि 15 सम्म हामीले हेर्यौं भने त्यहाँ अझै धेरै हामी पाउन सक्दछौं। यसको एकदमै डिटेल रूपमा व्याख्या गरिएको छ। त्यस ठाउँमा चाहिँ के गरिएको छ भन्दाखेरि आज तपाईहरु म संसारको लागि आज हामी कति समयमा हाम्रो विचारहरू, हाम्रो हरेक कुराहरू चाहिँ संसारले मारिरहेको छ। तर यहाँ हाबिलको जस्तो हृदय आज तपाईहरु ममा छ भने पक्कै पनि संसारले तपाईहरु मलाई पक्कै पनि हाम्रो विचारहरू, हाम्रो हरेक कुराहरू मार्न खोज्दछ। यो चाहिँ हामी पहिलो यूहन्ना 3 को 12 र 15 मा हामीले हेर्यौं भने यसलाई हामी डिटेल रूपमा अझै धेरै हामी पाउन सक्दछौँ। साच्चै नै यो महत्त्वपूर्ण छ। आजको समयमा मैले तपाईलाई यो 4 वटा कुराहरू राखेको छु। एउटा ग्रहण योग्य बलि हाबिलको जीवनबाट भएको थियो। उनी धर्मी ठहरिएका थिए अनि परम प्रभु चाहिँ उनीसँग चाहिँ एउटा सहमति जनाउनु भएको कुराहरू हामी पाउँदछौँ। अनि उनी त्यो विश्वासद्वारा चाहिँ उनी मरे पनि उनी अझै पनि हाम्रो माझमा बोलिराख्नु भएको कुराहरू हामी पाउँदछौँ। उनी मरे पनि अझै पनि हाम्रो माझमा उनी बोलिरहेको कुराहरू हामी पाउँदछौँ। त्यो हृदय हाबिलसँग थियो। कहीन धेरै वर्ष बाँचे, उसको आफ्नो धेरै कुराहरू त्यहाँनिर ऊ हुर्किँदै बढ्दै र ऊ धेरै उसको छोरा नातिहरू हुँदै र धेरै कुराहरू त्यहाँ हुँदै ऊ चाहिँ हुर्किँदै बढ्दै गए है। कहीनले आफूलाई कहिले पनि उसले सुधारेन। ऊ चाहिँ एकदमै अहंकारी, एकदमै क्रोधित खालको भक्तिहीन जीवनहरू जिइरहे। आजको समयमा मण्डलीमा यही नै समस्या छ। मण्डलीमा के समस्या छ भन्दाखेरि साच्चै नै हाम्रो हृदय कति समयमा कहीनको जस्तो हृदय भइरहेको छ। तर पनि हामी परमेश्वरको चरणमा हामी जाँदछौँ, परमेश्वरको उपस्थितिमा हामी गइरहेका छौँ। अनि कहीनदेखि यहाँनिर अरू धेरै पुस्ताहरूले चाहिँ यहाँनिर एउटा ठुलो गल्ती गरेको छ, जसले चाहिँ भक्तिहीन जीवन जिएको छ र परमेश्वरलाई आराधना पनि गरेको छ। भक्तिहीन जीवन जिइरहेको छ र पनि परमेश्वरलाई आराधना गरिरहेको कारणले चाहिँ कहीनदेखि नोआसम्मको जीवनमा त्यहाँनिर 2 जना एउटा हनोक परम प्रभुसँग हिँडिरहेको कारणले उसलाई परमेश्वरले उठाउनु भएको कुरा छ। अनि अन्तिममा त्यति धेरै संसारमा मानिसहरू भइसकेका थिए, उनीहरूले भक्तिहीन जीवन पनि जिउने, परमेश्वरलाई आराधना पनि गरिराख्ने। अनि यस्तो खालको कुराहरू देखेर चाहिँ परमेश्वर अत्यन्तै धेरै रिसाउनु भएर अन्तिममा नोआको जल प्रलय भएको कुराहरू हामी त्यस ठाउँमा पाउँदछौँ। हामीले यो इतिहासलाई एउटा पल्टाएर हेर्दै गयौँ भने अनि यो कुरा महत्त्वपूर्ण छ। आजको दिनमा तपाईहरु मेरो जीवन चाहिँ यो कारणले महत्त्वपूर्ण छ कि हाम्रो जीवन चाहिँ हाबिलको जस्तो हृदय भएर हामी परमप्रभुको उपस्थितिमा हामी जानु आवश्यकता छ। हामी प्रत्येक समयमा हामीले कोसिस गर्नुपर्ने कुरा चाहिँ हाबिलको जीवनीलाई हामी देख्दछौँ। एउटा हाबिलको जीवन, हाबिलको चरित्रको कुरा तपाईहरु मेरो हृदय, हाम्रो मण्डली, हाम्रो समाज, हाम्रो फ्यामिलीमा हुनु आवश्यकता छ। तपाईहरु मेरो हृदय आज तयार छ भने हामी आउनुहोस्। हाम्रो हृदय चाहिँ के त एउटा ग्रहण योग्य बलि हामी परमेश्वरलाई दिउँ। भक्तिहीन जीवन जिएर हैन, एउटा भक्ति साथ
भक्ति साथ, विनम्रता साथ, विश्वास त उत्तम उत्तम कुरा परमेश्वरलाई दिएर हामीले हाबिलको जस्तो जीवन जिउन आवश्यकता छ। पक्कै पनि परमेश्वरले तपाईँ र मलाई धर्मी ठहर्याउनुहुनेछ। तपाईँ र मसँग परमेश्वर के त सहमति जनाउनुहुनेछ। सहमति जनाएर तपाईँ र मसँग परमेश्वर के त सहकार्यको एउटा पाइलाहरूलाई अगाडि बढाउन चाहनुहुँदछ। अनि जसरी हाबिल विश्वासद्वारा उनी मरे पनि विश्वासद्वारा उनी बोलिरहेका छन्, आजको दिनमा हाम्रो माझमा उहाँ पनि बोलिराख्नु भएको छ विश्वासद्वारा। हाबिलको जीवनीलाई हेरेर हाबिल चाहिँ विश्वासद्वारा चाहिँ उनी मृत्यु भए पनि उनी यो वचनबाट हाम्रो माझमा बोलिराख्नु भएको छ। अनि यो कुरा महत्त्वपूर्ण छ। तपाईँ र म साँच्चै नै यो अवस्थामा छौँ। आज कैनको जस्तो जीवनी हामीले जिराखेर पनि परमेश्वरलाई आराधना गरिरहेको छौँ भने यो एकदमै महत्त्वपूर्ण समय हो। हामी फर्केर आउनु पर्दछ। उडौ पुत्र जसरी फर्केर पितासँग सहमति हुनको लागि आएको थियो, हामी पनि फर्कन आवश्यकता छ। जब हामी फर्कदछौँ अनि पिता एकदमै धेरै खुसी हुनुहुँदछ, एकदमै धेरै खुसी हुनुहुँदछ। उहाँले आफ्नो टेबलमा हामीलाई खाना दिइराख्नु भएको हुँदछ। उहाँको टेबलमा हामी खान सक्नेछौँ, उहाँको टेबलमा हामी रमाउन सक्नेछौँ। यो कुरा चाहिँ महत्त्वपूर्ण छ। परमेश्वरलाई महिमा भएको होस्। र कति धेरै यहाँ महत्त्वपूर्ण कुराहरू मैले तपाईँको माझमा सेयर गरेको छु र परमेश्वर तपाईँ मेरो जीवनमा पक्कै पनि रहनुहुनेछ। र आजको दिनमा हामी ख्रीष्ट येशूसँग हामी सहमति भएर जाउँ। जसरी ख्रीष्ट येशूले चाहिँ पिताको इच्छामा चाहिँ उहाँ सहमति हुनुभएको थियो। हामी पनि आज पिताको इच्छा ख्रीष्टको योजना अनुसार चाहिँ हामी सहमति भएर हामी अगाडि हिँड्नु आवश्यकता छ। अनि मात्र हामी धर्मी ठहरिनेछौँ। अनि मात्र हामीले चढाएको बलिदानहरू एकदमै ग्रहणयोग्य हुनेछ। हामी सहमतिमा जब जाँदछौँ एकदमै परमेश्वर येशू हामीसँग रमाउनु हुनेछ। अनि त्यो विश्वासबाट येशू हाम्रो माझमा बोलिराख्नु भएको छ। हामी सहमति हौँ, उहाँको उपस्थितिमा जाउँ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण समयको लागि परमेश्वरलाई महिमा भएको होस्। केही कुरा परमेश्वर हाम्रो माझमा बोल्नु भएको छ। तपाईँ र मेरो जीवनमा पक्कै पनि यो वचनले काम गर्नेछ। किनकि परमेश्वरको वचनले भन्दछ वचन चाहिँ क्रियाशील हुँदछ। जुन वचन क्रियाशील हुन्छ त्यसले काम गरिरहेको छ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। सबैजनालाई जय मसीह।